नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान जारी भए लगत्तै सुरु भएको राजनीतिक कचपच अहिले पनि जारी नै रहेको छ। तर त्यो संविधान जारी भइसकेपछि पनि आन्दोलनरत पक्षलाई अनि असन्तुष्ट पक्षलाई मिलाउनको लागि भनेर दर्ता गरिएको संविधान संशोधन विधेयकले एउटा गति लिएको छ। केही सैद्धान्तिक छलफल पनि भयो संसदमा र त्यो छलफल भइसकेपछि अब त्यो सैद्धान्तिक छलफल भएको विधेयक संशोधनको प्रक्रियामा अघि बढेको छ। त्यसको लागि सांसदहरूलाई आफूलाई मन लागेको मुद्दामा र आफूलाई मन लागेको धारामा छलफल गर्नको लागि संशोधन प्रस्ताव दर्ता गर्नको लागि 72 घन्टाको अवधि संसदले दिएको छ। संविधान जारी भएको चान्चुन 3 महिनामा नै पहिलो पटक संविधान संशोधन हुने प्रक्रियामा पुगेको छ। प्रक्रियामा अघि बढिसकेको छ र अघि बढ्दाखेरि पनि विचित्र अनौठो लाग्दो घटना चाहिँ के छ भने त्यो संविधान संशोधन विधेयक टेबल गर्दाखेरि पनि संसदमा विरोध भएको थियो र त्यसलाई संशोधन गर्नको लागि अवधि तोकिदिइरहँदाखेरि पनि त्यहाँ विरोध भएको थियो। विरोध पनि अरूले होइन दर्शकबिन, त्यही पक्षले गरेको थियो जसले सडकमा नाराबाजी गरिरहेको छ। अर्थात् आन्दोलनरत मधेसी मोर्चाले सदनमा पनि नाराबाजी गरिरहेको छ र उसले यसो भनिरहेको छ कि अहिले जसरी संविधान संशोधन प्रक्रिया अघि बढिरहेको छ यो हामीलाई चित्त बुझेको छैन भनेर। त्यसपछि पनि संसद आफ्नो प्रक्रिया अनुसार अघि बढेको छ। 72 दिनको अवधि उसले दिएको छ र यस अवधिमा जुन सांसद जुन राजनीतिक दललाई चित्त बुझ्दैन उनीहरूले त्यो संविधान संशोधन प्रक्रियामा भाग लिन पाउँदछ। उसलाई मन नपरेका मुद्दाहरू थप्न पाउँछ, घटाउन पार्छ, तर त्यो थपघट गर्नको लागि संसदको 2/3 मत चाहिँ जरुरी पर्दछ। जोसँग 2/3 बहुमत छ त्यसले संविधान संशोधन गर्न सक्दछ, जोसँग छैन उसले राखेका कुराहरू केवल इतिहासमा दर्ज मात्रै हुनेछन्। त्यसपछि हामी तपाईँका कुराहरू सम्बोधन गर्दछौँ र सम्बोधन गर्नको लागि नै यो संविधान संशोधन विधेयक ल्याएको भनेर त्यहाँ सत्तारूढ र खास गरी प्रमुख राजनीतिक दलहरूले सदनमा भनेका छन्। त्यसपछि पनि आन्दोलनरत पक्षको चित्त बुझेको छैन। त्यसपछि के त संशोधन विधेयकमा उनीहरूले भाग लिने छैनन्, के उनीहरूले संशोधन प्रस्ताव दर्ता गर्ने छैनन्? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ कानुन मन्त्री अग्नि खरेलले संशोधन विधेयक दर्ता गरिएको र त्यसमा संशोधन गर्नको लागि 72 घन्टाको अवधि दिएको र त्यो 72 घन्टाको अवधिमा त्यहाँ मूलत सांसदहरूले संशोधन हाल्न सक्दछन् र त्यो प्रक्रियामा भाग लिनुहोस्, अब आन्दोलन नारा जुलुसको अर्थ छैन भनेर भनेका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दछौँ। संविधान सभाले 72 साल आश्विन 3 गते पारित गरी लागू भएको नेपालको संविधानमा पहिलो संशोधन विधेयक यो व्यवस्थापिका संसदमा लिएर उपस्थित भएको छु। यो विधेयक प्रस्तुत भइरहँदाखेर नेपालको संविधान मेरो हातमा छ। नेपालको संविधानको धारा 274 जसमा संविधान संशोधन सम्बन्धी व्यवस्था छ, त्यही संविधान संशोधन सम्बन्धी यो व्यवस्थालाई टेकेर यो संविधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गरिएको छ। यसमा नेपालको संविधानको धारा 274 जसमा केही विषयवस्तुहरूमा संविधान संशोधन हुन सक्ने व्यवस्था गरिएको छ र बाँकी विषयहरू संविधान संशोधनको निम्ति ग्राह्य छन् भन्ने कुरा लेखिएको छ। संविधानको विशेषताको हिसाबले नेपालको संविधान लचिलो संविधान हो, नरमनशील संविधान हो, फ्लेक्सिबल कन्स्टिट्युसनको रूपमा यो रहेको छ। यसैले यसले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता
र जनतामा निहित सार्वभौमत्वको प्रतिकूल हुने गरी संविधान संशोधन हुँदैन भन्छ। यस बाहेक अन्य विषयवस्तुहरू संविधान संशोधनको ग्राह्य विषयवस्तुहरू हुन्। यसैको अन्तर्गत रहेर यो संविधानलाई पहिलो संशोधन गर्नको निम्ति यो प्रस्ताव आएको छ। यो प्रस्तावमाथि छलफल भइरहेका मान्य सदस्यहरू 58 जना मान्य सदस्यहरूले व्यवस्थापिका संसदमा आफ्नो धारणा राख्नु भएको छ। ती धारणाहरू मूलत 3 प्रवृत्तिहरू त्यसमा देखिएका छन्। एउटा प्रवृत्ति, एउटा भनाइ छ कि यो संविधान संशोधन ल्याउन आवश्यकै थिएन, यो कसैको प्रभावमा यो संविधान संशोधन आएको छ, वास्तवमा त्यो गर्न जरुरी थिएन। एउटा दोस्रो, यो संविधान संशोधन एकदम ठिक छ, जे जसरी आएको छ त्यो आएको विषयलाई जस्ताको तस्तै पास गरेर जानुपर्छ। दोस्रो र तेस्रो, यो संशोधनमाथि पनि केही विषयहरूमा विचार गर्न जरुरी छ, केही विषयवस्तुहरूलाई अरू थप संशोधन गर्न जरुरी छ, सम्बोधन गर्न जरुरी छ। यस निम्ति त्यसो गर्नको निम्ति यो व्यवस्थापिका संसद तयार हुनुपर्छ भन्ने प्रश्नहरू उठाइएका छन्। 58 जना मान्य सदस्यहरूले बैठकमा छलफल गरेर यो विषयवस्तुहरूलाई परिमार्जित गरेर समृद्ध बनाउनको निम्ति सहयोग गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै नेपाल सरकारको मन्त्रीको हिसाबले धन्यवाद दिन चाहन्छु। यसरी आएका 3 प्रश्नहरूमध्ये पहिलो प्रश्न, संविधान संशोधन गर्न जरुरी नै थिएन, यो कसैको दबाबमा गरिएको संशोधन हो भन्ने एउटा प्रवृत्ति, एउटा प्रश्न। यो कसैको दबाबमा गरिएको चिज होइन, संविधानको संशोधन गर्न जरुरी भएरै गरिएको र यति छिटो किन संशोधन गरियो भन्ने प्रश्नहरू पनि कतै उठाइएको छ। संविधान संशोधन गरिरहँदाखेर कसरी संशोधन हुँदा रहेछन् भनेर हामीले हेऱ्यौँ भने संविधान सभाबाटै बनेका संशोधन संविधानहरू दुनियाँमा अहिले 28 मुलुकहरूमा छन्। 28 भएका मुलुकहरूमा भएका संविधानहरूमध्ये भारतको संविधानलाई मात्र हेऱ्यो भने पनि हामीलाई पुग्छ जस्तो मलाई लाग्छ। कानुन मन्त्रीले यसो भनेर अब आन्दोलन होइन, संशोधन प्रक्रियामा भाग लिनुहोस्, सदनको प्रक्रियामा आउनुहोस्, सदनमा आएर आफ्नो कुरा विधिसम्मत ढङ्गबाट प्रवेश गराउनुहोस् भनेर आह्वान गरिसकेपछि पनि त्यहाँ आन्दोलन रोकिएको छैन, नाराबाजी पनि रोकिएको छैन, न सदनमा न सडकमा, दुवैतिर उत्तिकै चर्को ढङ्गबाट नाराबाजी भइ नै रहेको छ। यो नाराबाजी चलिरहँदाखेरि र चलिरहेपछि फेरि प्रश्न उठेको छ, संविधान संशोधनको प्रक्रिया त अघि बढेको छ, तर यो प्रक्रिया अघि बढेपछि पनि यदि आन्दोलनरत पक्षले मानिदिएन भने के गर्ने भनेर यो सवाल उठ्नु त स्वाभाविक नै हो। यो सवाल त्यतिन्जेलसम्म उठ्नेछ जबसम्म आन्दोलनरत पक्षले यसमा सहमति जनाउने छैन। आन्दोलनरत पक्ष अहिले पनि सीमाङ्कन हाम्रो बटम लाइन हो र योमा यदि कुरा मिलेन भने हामी सहमति जनाउँदैन भनेर ऊ अहिले पनि भनिरहेको छ। यो यति बेलासम्म पनि भन्दैछ आन्दोलन पक्ष, त्यति बेला जति बेला संसदले संशोधनको लागि 72 अवधि दिइसकेको छ, त्यतिन्जेलसम्म पनि ऊ संशोधन प्रक्रियामा हामी भाग लिँदैनौँ भनेर अहिले पनि भनि नै रहेको छ। त्यसको औचित्य छैन, या त वार्ता कमिटी दुई तरफको हो, दुईटै वार्ता कमिटी बसेर त्यसको वर्कआउट गरौँ भनेर उहाँले के भन्नुभयो कि उहाँहरूले कि यो 3 तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट महेश आचार्य, ए माओवादीको तर्फबाट कृष्ण बहादुर महाराज र एमालेको तर्फबाट भीम रावल, 3 नाम उहाँहरूले तय गरिसक्नु भएको छ। के को लागि त त्यही त्यही 11 कहाँसम्म जान सकिन्छ, के त्यसमा संशोधन गर्ने विषय हो, त्यस विषयमा छलफल गर्नको लागि तपाईँहरूबाट पनि 1 or 2 नाउँ दिनु पर्यो भनेर भन्नुभयो ठाकुरजी। त्यसपछि भन्नुभयो कि होइन, अहिले नाम दिन मिल्दैन हामीहरूको, जबसम्म मोर्चामा छलफल हुँदैन यो विषयमा तबसम्म यो यसमा के भन्छ कि त्यहाँ हामी नाम दिन सक्दैनौँ। त्यही कुरामा त्यहाँको त्यो टुङ्गियो, हामीहरूले लास्टमा भन्यो कि तपाईँहरू 11 सहमति गरेर आउनुहोस्। उहाँहरूले त्यही कुरा राख्नुभयो कि 11 छलफल गर्नको लागि
सीमांकन लगायतको विषयमा छलफल गर्नको लागि कहाँसम्म जान सकिन्छ, कहाँसम्म के गर्न सकिन्छ, सबै पार्टीका जुन नेताहरूको नाउँहरू त्यो आफ्नो नेतासँग सम्पर्क गरेर त्यसमा एकचोटि बसेर त त्यसको वर्कआउट गरौँ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीहरूको जुन उहाँले अहिले भन्नुभयो ऋषिजीले, अहिले मोर्चाको बैठक बसेको छैन, हुनसक्छ कि आज मोर्चाको बैठक बस्छ, लेट समय लेट आवरमा पनि बस्न सकिन्छ, त्यसमा त्यो त्यस कुराको छलफल गरेर मलाई के लागिरहेछ कि यो सरकार वार्ताको टेबलबाट भाग्न खोजिरहेछ यो कार्यदलको नाममा, मतलब के भन्छ कि वार्ता कमिटीको नाममा, त्यस उसले यसमा गम्भीरताका साथ हामीहरू छलफल गर्छौँ। आन्दोलनरत पक्षमा पनि दुईटा खेमा देखिएको छ। त्यसमध्येको बहुमत पक्ष अब अलिकति सहमतिको साथ अघि जानुपर्दछ भन्ने मत राख्न थालेको छ। त्यसमा तीनवटा राजनीतिक दल रहेका छन् जसको भनाई हाम्रो भनाई बटम लाइन सीमाङ्कन हो भनेर भनिरहेका छन्, जुन कुरा हामीले भर्खरै मात्र पनि प्रसारण गरेका थियौँ। त्यसमा फाटो परेको छ, चिरा परेको छ, र त्यो चिरा परेको अर्को हाँगो र अर्को भङ्गालो हो सद्भावना पार्टी, जसको नेताहरूले प्रमुख राजनीतिक दलहरूसँगको छलफलमा भागेसम्म पनि लिएनन्। उनीहरूले आन्दोलनको फरक खालको घोषणा पनि गरे र त्यो आन्दोलन अब उनीहरूको चालु पनि रहेको छ। फरक खालको आन्दोलनको घोषणा गरेको सद्भावना पार्टीले त यो संविधान संशोधन प्रक्रिया जुन चलिरहेको छ यसलाई मान्यता नै दिएको छैन, उसले वास्ता पनि गरेको छैन, यसलाई हामी वास्ता पनि गर्दैनौँ, ऊ यसो भनिरहेको छ, र यो प्रक्रिया मार्फत गएर मधेसी जनताले अधिकार पाउँदैनन्, उसको यस्तो दृढ मत पनि रहेको छ। मधेसबाट नै 90 भन्दा बढी सिट काङ्ग्रेस, एमाले र माओवादीका सांसदहरू निर्वाचित भइरहेका छन्। तसर्थ तपाईँहरूको प्रश्न साँच्चै जनमत उतातिर छ भन्ने देखियो, तर हामी नेपालीले अथवा कसैले पनि जसले आफ्नै आँखाले हेर्न सक्दछ उसले जनमत भनेको आन्दोलनमा ओर्लिएको जनसागरलाई हेर्ने हो। अहिले मधेसमा गएर तपाईँले जनसागर हेरेर आउनु पनि भयो होला, हेर्न जानुभयो भने काङ्ग्रेस, एमाले र माओवादीका ती सांसदहरू जो निर्वाचित भइरहेका छन् साँच्चै रिकल गर्ने व्यवस्था भएको भए, सद्भावना पार्टीले त आफ्नो घोषणा पत्रमा राखेको पनि थियो, तर साँच्चै रिकल गर्ने दुनियाँको विभिन्न मुलुकहरूमा अहिले व्यवस्था छ, व्यवस्था भएको भए ती 90 सांसदलाई नै मधेसबाट रिकल गरिन्थ्यो, एउटा दावा। अर्को कुरो म तपाईँलाई के स्पष्ट गरौँ भने, जहाँसम्म त्यो काला बजारीवाला प्रश्न गर्नुभयो, काला बजारी रोक्ने कुरामा मोर्चा संवेदनशील छ, तत्पर पनि छ, तर अब त्यो बस्ती जल्यो भने, काला बजारिया भयो भने त्यो रोक्ने सबभन्दा ठुलो काम राज्यको हो, जुन राज्यलाई हामीले कर तिरेका छौँ, त्यो राज्यले दसैँमा मात्र गएर मूल्य वृद्धि हेर्ने, काला बजारियालाई नियन्त्रण गर्ने कि सबै गर्ने, आज पनि काला बजारिया भइरहेको छ भने त्यो रोक्ने दायित्व सबभन्दा पहिले राज्यको छ। र जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा गर्नुभयो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका यी आन्दोलनमा भएका गल्तीहरूप्रति हामीले समय समयमा दुःख प्रकट गरेकै हो, तर राज्यले गरेको दमनप्रति आजसम्म कुनै प्रकारको दुःख प्रकट गरेको हामीले सुन्न पाएका छैनौँ। जहाँसम्म हाम्रा 11 बुँदे मागको प्रति समानुपातिक र समावेशी मागको प्रति बढी आकर्षण, अर्का मागप्रति कम आकर्षणको कुरा छ, त्यस्तो केही छैन। हामीले प्रस्तुत गरेका 11 बुँदेमा कुनै नयाँ माग त्यो चाहिएका होइन। हामीले 2064 साल फाल्गुन 16 गते स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीसँग मधेस आन्दोलन पश्चात नै गरेको 8 बुँदे सम्झौताको सारको रूप हो यो 11 बुँदे। तसर्थ यसका सबै मागहरू त्यत्तिकै जरुरी छन्, त्यत्तिकै बटम लाइन छन्। त्यसमध्ये सीमाङ्कन बढी चर्चामा रहेकोले र सीमाङ्कन राज्यले 1 इन्ची पनि दिन्न भनेर बेला कुबेला भुल्ने गरेकाले त्यो मान अलिक बढी आकर्षित भएको छ, नभए 11 बुँदे मध्ये कुनै मान कम कुनै मान बढी आकर्षित छ भन्ने छैन। र हाम्रा मागप्रति तपाईँलाई जनादा छैन अथवा कसैको चासो कम छ कसैको चासो बढी छ भन्ने जुन मापन गर्नुभयो, मैले मापन गर्ने एउटा विधि त चुनावलाई भनी मानिसकेँ, अर्को विधि भनेको जनप्रदर्शनलाई भनिसकेँ। हाम्रा यही मागहरूलाई लिएर
मधेसी जनताले यो राज्यमा देश मेरो हो मात्र होइन राज्य पनि मेरो हो भन्ने पहुँच पहिचान र प्रतिनिधित्व खोज्दै 54 जना भन्दा बढी हिजो मात्र पनि एकजना फेरि एकजना आन्दोलनका घाइते शहीद हुनुभएको छ 55 जना भन्दा बढीले त शहादत दिइसके 2000 भन्दा बढी जना घाइते छन् 172 जना भन्दा बढीको त जीवमै गोली छ तपाईलाई करिब 100 जना अपाङ भइसके आन्दोलनरत पक्षले यसो भनिरहँदाखेरि प्रमुख राजनीतिक दलहरू वार्ताकै क्रममा छन् वार्ताकै क्रममा अब 1-2 दिनभित्र हामी सहमतिको नजिक पुग्नेछौँ सहमति हुन्छ र संविधान संशोधन मार्फत यो अहिलेको राजनीतिक सङ्घर्ष सकिन्छ यस्तो खालको मत रहेको छ प्रमुख राजनीतिक दलहरूको उनीहरूले यसरी भनिरहँदाखेरि त्यही आन्दोलनरत पक्षलाई केन्द्रमा राखेर भनिरहेका छन् र आन्दोलनरत पक्ष कसरी मान्छ भन्ने कुराको बारेमा उनीहरूले अहिले पनि खुलासा गरिरहेका छन् आन्दोलनरत पक्ष पनि यही प्रक्रियामा अहिले नै तुरुन्तै यसै अवसरमा मिल्न सक्दछ भनेर उनीहरू अहिले पनि भनिरहेका छन् उनीहरू अहिले पनि सीमाङ्कनमा कुरा नमिलेसम्म हामी भाग लिँदैनौँ भनेर अहिले पनि भनिरहेका छन् तैपनि प्रमुख राजनीतिक दलहरू एउटा दृढ निश्चय देखिन्छन् जो भनिरहेका छन् कि सहमति हुन्छ भनेर हुन्छ भने कसरी हुन्छ यो अहिलेको लागि अहम सवाल बनेको छ र यो अहम सवालको वरिपरि नै नेपालको राजनीति घुमिरहेको छ तर भर्खरै एकीकृत नेकपा माओवादी छाडेर नयाँ शक्तिको अभियान चलाउँदै हिँडिरहेका डाक्टर बाबुराम भट्टराईको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अब सहमति गर्ने हो भनेदेखि विवाद राखेर होइन विवाद निमिट्यान्न पारेर गर्नुपर्छ भन्ने उनको सुझाव रहेको छ उनको भनाइलाई ख्याल गर्ने हो भनेदेखि सीमाङ्कनको विषय पनि अहिले नै टुङ्गाइदिइहालौँ विवादको जड राखेर के काम टुङ्ग्याइदिउँ सबै कुरा टुङ्गिन्छ राजनीतिक गतिरोध हट्छ त्यसपछि राजनीतिक विकासको क्रम अघि बढ्छ त उनको यस्तो खालको सुझाव रहेको छ तराई मधेसमा र केही जनजाति बाहुल्य क्षेत्रहरूमा जुन आन्दोलन छ यसको छिटो समाधान गरेर देशमा शान्ति दिगो शान्ति होस् ताकि त्यसपछि सम्पूर्ण ध्यान चाहिँ हाम्रो विकास र समृद्धिमा लागोस् भन्ने हाम्रो चाहना छ त्यसैले यो आन्दोलनलाई छिटो समाधान गर्नको निम्ति हामीले आफ्नो तर्फबाट सक्दो प्रयत्न गरेका छौँ र मैले आफ्नो व्यक्तिगत रूपमा आफ्नो धारणाहरू अगाडि सारेको पनि छु त्यो भनेको के हो भने अब हामी सबैलाई मूल मुद्दाहरू थाहा नै छ यो अहिले हामीले एउटा सम्झौताकै बाटो लिएको हो यो कसैले कसैलाई परास्त गरेको जितेको अथवा एउटाले हारेको अवस्था होइन त्यसैले अब हिजोको त्यत्रो जनयुद्ध पछिको समस्यालाई त शान्ति सम्झौताबाट हल गरियो भने अहिले शान्तिपूर्ण ढङ्गले नै भइरहेको बन्द हडताल लगायत कार्यक्रमलाई वार्ता सम्वादबाट हल गर्न नसक्ने कुनै कारण छैन त्यसमध्येमा तराई मधेसका आन्दोलनकारी शक्तिहरूले उठाएका जुन केही मागहरू छन् तपाईँ हामी सबैले थाहा छ त्यो दोहोऱ्याइराख्नु परेन तीमध्येमा 3 प्रमुख माग अगाडि आइरहेकी छन् तिनमा सबभन्दा पहिलो त सङ्घीय प्रदेशको सीमाङ्कनकै विषय हो त्यो सीमाङ्कन पनि मुख्य 3 ठाउँमा केन्द्रित छ पश्चिमको चाहिँ कैलाली कञ्चनपुरको थारू बाहुल्य क्षेत्र यता लुम्बिनीको चाहिँ मगर बाहुल्य पहाडी क्षेत्र र पूर्वको चाहिँ सुनसरी मोरङको मधेसी थारू बाहुल्य क्षेत्र यी 3 क्षेत्रमा नै बढी बहस र विवाद छ त्यसैले यसको समाधान कसरी गर्ने भन्नेमा केन्द्रित भएर हल्कन्नु एउटा आवश्यक छ भने अर्को 2 विषयमा त करिब करिब सहमति नै छ त्यो भनेको चाहिँ समानुपातिक प्रतिनिधित्वको विषय र निर्वाचन क्षेत्र निर्धारणको विषय यसमा अलिकति कुराकानी गर्दाखेरि चाहिँ करिब करिब मिलिसके अवस्था छ नमिलेको भनेको सङ्घीय प्रदेशको सीमाङ्कनको जुन कुरा छ त्यसमा पनि हाम्रो पर्याप्त छलफल भएकै छ विगतमा संविधान सभाको राज्य पुनर्संरचना समिति र अन्तरिम संविधान बमोजिमको राज्य पुनर्संरचना आयोगले जुन सिफारिस गरेको थियो र मूल रूपमा प्रमुख दलहरूको त्यसमा सहमति पनि थियो त्यसैको वरिपरि रहेर वार्तामा केन्द्रित हुने हो भने समाधान निस्कन नसक्ने म देख्दिनँ त्यसैले अब तत्कालै यसको सीमाको टुङ्गो लगाइहाल्ने कि अलिकति केही समय लिने भन्ने जुन विषय छ त्यसमा सहमतिले जसो गर्दा पनि हुन्छ तर मेरो आफ्नो व्यक्तिगत सुझाव चाहिँ के हो भने हामीले अब 7-8 बहस छलफल पर्याप्त गरि पनि सकेका छौँ त्यसैले यसलाई टुङ्गाइदिँदा नै राम्रो हुन्छ नत्र झगडा र
आयोगको बिउ चाहिँ सानो हुन्छ तर पछि फैलिन्छ भन्ने एउटा भनाइ पनि छ। त्यसैले त्यो चाहिँ झगडाको बिउ बाँकी रह्यो भने त्यसले झन् विकराल रूप लिन सक्ने, अहिलेका जुन स्थापित राजनीतिक शक्तिहरू छन् तिनको हातमा आन्दोलन नरहेर झन् चाहिँ अर्को दिशातिर जाने खतरा पनि हुन्छ। त्यो खतरा किन मोल्ने? त्यसो भएको हुनाले अब जे हुनु 4.5 महिनासम्म नेपाली जनताले यति दुःख कष्ट बेहोरिसके, खर्बौँको धनजनको क्षति भइसक्यो। यो अवस्थामा आन्दोलनकारी शक्तिहरू र सरकार पक्ष र प्रमुख दलहरू, आवश्यक पर्छ भने नागरिक समाजका व्यक्तित्वहरूको समेतको सहभागितामा सार्थक वार्ता गरेर यसलाई हल गर्नु उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ धारणा छ। त्यसैले यसको निम्ति आफ्नो तर्फबाट सक्दो योगदान गर्न हामी तयारै छौँ। म आफूले पनि पटक पटक आन्दोलनकारी शक्तिहरू, सरकारसँग सम्बन्धित दलहरू र नागरिक समाजसँग संवादहरू हामीले गरिरहेका छौँ र म अहिले पनि छिटो समाधान होस् र देश विकास र समृद्धि दिशामा जाओस् भन्ने नै हाम्रो मुख्य जोड छ। मान्छे पिच्छेका सुझाव हुनु स्वाभाविक नै हो। सुझावहरू आइरहन्छन् र त्यो सुझावहरूको आधारमा एउटा निर्णयमा पुग्नुपर्ने हुन्छ। निर्णय गर्ने ठाउँमा यति बेला सरकार र प्रमुख राजनीतिक दलहरू रहेका छन्। प्रमुख राजनीतिक दलहरूको मन र मस्तिष्कमा यति बेला के कुरा चलिरहेको छ र के कुरा छड्किरहेको छ, उनीहरू कस्तो खालको खिचडी पकाउँदैछन् भन्ने कुराको बारेमा अहिले अनुमान गर्नु निकै हतार हुनेछ। तर उनीहरू तीव्र रूपमा छलफलमा छन्, संवादमा छन् र छलफल र संवादले कस्तो खालको निचोड दिन्छ भन्ने कुरा अनुमान गर्न कठिनै देखिन्छ। तर सदनको गतिविधि हेर्दाखेरि अब संविधान संशोधनको प्रक्रिया अघि बढेको छ र संविधान संशोधनको प्रक्रिया अघि बढिरहँदाखेरि निकै सीमित समय मात्रै उनीहरूको हातमा बाँकी रहेको छ। यही बिचमा नै उनीहरूले सहमति गर्नुपर्नेछ आन्दोलनरत पक्षसँग र यहाँनिर प्रश्न देखिन्छ। आन्दोलनरत पक्ष पनि दुई खेमामा विभाजित हुनुले एउटाले विरोध गरिरहने, अर्को समर्थनमा उत्रने, यस खालको गतिविधि सहित यो प्रक्रिया अघि बढ्छ र टुङ्गिन्छ कि जस्तो अब अनुमान गर्न सकिने विषय भएको छ। तर त्यसो गर्दाखेरि पनि जहाँ मधेसी मोर्चा भन्दैछ कि सीमाङ्कन हाम्रो अहिले पनि बटम लाइन हो भनेर, के त्यति बेला मोर्चा अब आयोग मार्फत सीमाङ्कन टुङ्ग्याउने विषयमा सहमत हुन्छ होला कि हुँदैन होला? त अब अहिलेको लागि यो सवाल खडा भएको छ। सम्भवतः प्रमुख राजनीतिक दल मोर्चालाई यही विषयमा मनाउने कोसिस पनि गरिने रहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई current@sagarmatha.inमा इमेल पनि गर्न सकनुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।